नमस्कार। साँझ 7:30 बजेको विराट प्राइम न्यूजमा तपाईलाई स्वागत छ। म ममिता भण्डारी। समाचार सुरु गर्नु अघि हेडलाइन्स। नेपालमा आइतबार थप 7,368 जनालाई कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोभिड महामारीका बेला आवश्यक सामग्री खरिदका क्रममा भ्रष्टाचार गर्नेलाई कड़ा कारबाही गर्ने चेतावनी। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजन व्यवस्था गर्ने निर्देशन जारी। र नेपाली टिमका नियमित सदस्य तथा गोलकिपर विकेश कुथु र मिडफिल्डर तेज तामाङ राष्ट्रिय टिमबाट बाहिरिए। अब अहिलेसम्मका न्यूजहरू। नेपालमा आइतबार थप 7,368 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,439 जनाको पीसीआर र 344 जनाको एन्टिजेन परीक्षणमा 7,368 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 7,316 र एन्टिजेन विधिबाट 53 जना संक्रमित पुष्टि भएका हुन्। त्यस्तै थप 145 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुने संक्रमितको संख्या 5,100 पुगेको छ। त्यस्तै देशभर 6,648 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म 3,39,756 जना निको भइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज 19,539 नमुनाको परीक्षण भएको छ भने 344 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 7,316 र एन्टिजेन विधिबाट 52 जना गरी जम्मा संक्रमितको संख्या 7,368 छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 292, ललितपुरमा 436 र काठमाडौँमा 1,881 गरी जम्मा 2,609 संक्रमण पुष्टि भएको छ। देशभरिबाटमा 701 जना क्वारेन्टिनमा रहनु भएको छ। आज संक्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 6,648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै। हाल देशभर 1,10,263 सक्रिय संक्रमित आइसोलेसनमा र 701 जना क्वारेन्टिनमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड महामारीका बेला आवश्यक सामग्री खरिदका क्रममा भ्रष्टाचार गर्नेलाई कड़ा कारबाही गर्ने चेतावनी दिनुभएको छ। कोभिड-19 महामारीका कारण उत्पन्न संकट समाधानका लागि शनिबार बालुवाटारमा सरकारवाला निकायहरूसँगको छलफलका क्रममा उहाँले सामग्री खरिदका क्रममा भ्रष्टाचारको कुरा उठेको भन्दै भ्रष्टाचार गर्ने कसैलाई पनि नछाड्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अक्सिजन आयातको सबै व्यवस्था मिलाउन र नेपालमा पनि उत्पादनका साथै सहज वितरण गर्न निर्देशन दिनुभयो। उहाँले सावधानी नअपनाएका कारण नै नेपालमा दोस्रो चरणको कोरोना महामारी फैलिएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले कोरोना महामारी न्यूनीकरण र नियन्त्रणका लागि सरकार गम्भीर रहेको, यसमा सबै सरकारवालाहरूको सहभागिता आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले सरकारी संयन्त्रबाट नै कोर्डिनेसनको अभाव देखिएको र यसको प्रभाव कोरोना उपचारमा देखिएको उल्लेख गर्नुभयो। उहाँले कोरोना रोकथाममा गरेका सरकारी प्रयासलाई नकारात्मक रूपमा टिप्पणी र भ्रम नछर्न आग्रह गर्नुभयो। सावधानी नअपनाउने, आउन नदिने प्रतिबद्धता पनि नगर्ने, त्यस अनुसारको अभ्यास पनि नगर्ने, आफूले लापरवाही गरिराखिएको छ त्यसकारण यहाँ आउँछ यसर्थ पहिले नै आउँछ भनेर तयारी चाहिँ आउनका लागि तयारी चाहिँ गर्ने। तयारी त्यति थाहा छ आउँछ भन्ने भने त प्रिकसन अप्नाए पनि अक्सिजन सिलिन्डर राख्नु परेन, सोसल डिस्टेन्स कायम राखेको, मास्क लगाएको,
अरू अनावश्यक हिँडकालहरू नगरेको, यस्ता थुप्रै कुराहरूतिर ध्यान दिए भयो। अक्सिजन सिलिन्डर राख्नुको कुनै अर्थ नहुने कुरा चाहिँ स्पष्ट छ। त्यसकारण त्यो कुरा क्रमशः मान्छेलाई बुझाउने पनि त्यो सचेतना कार्यक्रम पनि फेरि लानुपर्ने आवश्यकता चाहिँ छ। सचेतना कार्यक्रमका विभिन्न आयामहरू छन्। अहिले त्यो आयामहरूको बारेमा विभिन्न पक्षको बारेमा यहाँ चर्चा गरिरहनु फेरि मैले थपिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसकारण पहिलो कुरा चाहिँ हामीले अक्सिजन आयात गर्ने प्रबन्ध, कहाँ पाउँछ त्यहाँबाट अक्सिजन ल्याउने। दोस्रो, अक्सिजन ल्याउनका लागि हामीलाई ट्याङ्करहरू चाहियो। तिनीहरू जहाँ पाउँछ त्यहाँबाट प्लेनमा हुन्छ, जेमा हुन्छ तत्काल तिनीहरूलाई ल्याउने र त्यो व्यवस्था गर्ने। कतिवटा कुराहरूमा यदि सीमा आरपारमा अप्ठ्यारो हुन्छ भने सिमानासम्म उताको ल्याउने, यतापट्टि हामीले चाहिँ खन्याएर यताको ट्याक्टरले यतै ल्याउने, यहाँबाट वितरण गर्ने, ती कुराहरू गर्न सकिन्छ। र अर्को कुरा चाहिँ सकेसम्म छिटै अर्को वर्षसम्ममा स्थापना गर्ने कुराको केही अर्थ हुँदैन। कति दिनभित्र हामी स्थापना गर्न सक्छौँ, रेडिमेड खालका चाहिँ त्यस्ता मेसिनहरू ल्याएर जडान गरेर कहिलेसम्ममा चाहिँ उत्पादन गर्न सक्छौँ, हो त्यस कुरामा ध्यान दिनुपर्छ। त्यो भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ। त्यसकारण अलिअलि सर्ला तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्छ। तर यस तहमा वृद्धिको सामान्य सरकारको सम्पूर्ण ध्यान अब कोभिड संकट नियन्त्रण रोकथाममा केन्द्रित रहेको उहाँको भनाइरहेको छ। छलफलमा सरकारका सबै मन्त्री, सम्बन्धित उच्च सरकारी अधिकारी र विज्ञ सहित सहभागी थिए। उनीहरूले कोरोना नियन्त्रण र उपचारका लागि सुझाव पनि दिएका छन्। सुझावका आधारमा सरकारले अझ प्रभावकारी कार्ययोजना अघि बढाउने प्रधानमन्त्री ओलीले बताउनुभयो। नेकपा एमाले पार्टीभित्रको विवाद समाधान गर्न 10 सदस्यीय वार्ता टोली बनाएको छ। सिंहदरबारमा आइतबार बसेको एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको छलफलमा वार्ता टोली बनाउने सहमति जुटेको हो। पार्टीलाई 2075 जेठ 2 गते अघिकै अवस्थामा फर्काउने सहितको आफूले पठाएको 6 बुँदे माग पत्रमा टुङ्गो लगाउनका लागि वार्ता टोली गठन गरिएको वरिष्ठ नेता नेपालले जानकारी दिनुभयो। वार्ता टोलीमा ओली पक्षका तर्फबाट सुभाष नेङमाङको नेतृत्वमा विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाललाई सहभागी गराइएको छ। त्यस्तै नेपाल पक्षबाट भीम रावलको नेतृत्वमा सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, गोकर्ण विष्ट र रघु पन्तलाई राखिएको छ। वार्ता टोलीलाई 3 दिनको समय दिने भनिए पनि केही दिन अघि बढी दिएर पार्टी एकतालाई कायम राख्न प्रयास गरिने नेता नेपालले बताउनुभयो। जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने भनिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा, उपमहासचिव घनश्याम भुसाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा, उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शंकर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने र उनीहरूले बसेर सबै कुराहरूको वर्कआउट गर्ने भनेको वार्ता टोलीले कार्यको दिएको उसले अब नेता नेपालले जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्कने गरी अरू सबै कुरा टिङ्गो लगाउनका लागि वार्ता टोलीले काम गर्ने उल्लेख गर्नुभयो।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले सरकारको तयारी भन्दा कोरोनाको प्रकृति र आक्रामकता उच्च देखिएकाले महामारी विरुद्ध लड्न थप कानूनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा आइतबार बसेको सीसीएमसीले संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको र महामारी विरुद्ध लड्न थप कानूनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको हो। यसका लागि आवश्यक तयारी गर्नका लागि पनि कानून मन्त्रालय र सम्बन्ध निकायलाई भनिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य संकटकालका विषयमा पनि छलफल भइरहेको भन्दै अहिले संक्रमक रोग ऐनले नथामेको गर्न नसकेका के काम चाहिँ स्वास्थ्य संकटकाल लगायत सजिलो हुन्छ भन्ने बारे तुलनात्मक अध्ययनहरू भइरहेको उल्लेख गर्नुभयो। उहाँले कोरोनासँग लड्नका लागि आवश्यक पूर्वाधारहरू सरकारले निर्माण गर्दै गएको र आवश्यक सामग्री ल्याउने क्रम जारी रहेको भन्दै अबको अवस्था भयावह नहुने बताउनुभयो। त्यस्तै खोप लगायतका अत्यावश्यकीय वस्तुहरू अग्रिम भुक्तानी नगरेसम्म नपाइने भन्दै यस्ता कामका लागि कानूनी प्रबन्ध गर्नुपर्ने महसुस भएको उहाँले बताउनुभयो। निजी क्षेत्र र अरू सम्बद्ध निकायसँग गर्नुभएको छलफलमा उठेका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफलहरू गरेको छ। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा भएको छ। बिस्तारै त्यसलाई हामीले समाधान गरिरहेका छौँ। खास गरेर अहिले 3वटा समस्या हो हामीसँग। एउटा उत्पादन कमी छ, त्यो उत्पादनलाई बढाउन देशभित्र रहेका अक्सिजन प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने, त्यसका लागि उद्योगीहरूलाई केही प्रोत्साहन पनि दिने, त्यसका लागि विद्युतको डिमान्ड चार्ज लगायतका कतिपय कुराहरू छुट दिने निर्णय भएको छ। त्यसलाई बैठकले कोरोना संक्रमण रोकथाम तथा उपचारका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री तथा उपकरण जतिसक्दो चाँडो प्रक्रियाबाट गर्ने सम्बन्धित निकायलाई निर्देशन दिएको छ। त्यसका लागि आवश्यक कानून तर्जुमादेखि अन्य काम चाँडो गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजन व्यवस्था गर्न निर्देशन जारी गरेको छ। आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने निर्देशन जारी भएको बताउनुभयो। यसअघि कतिपय अस्पतालले थप बिरामीलाई नलिने सूचना जारी गरेका थिए भने कतिपय बिरामीका आफन्तले अक्सिजन ल्याउन लगाएका थिए। बिरामीका लागि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने र बिरामीका आफन्तलाई ल्याउन भन्न नमिल्ने प्रवक्ता गौतमले बताउनुभयो। उहाँले अक्सिजन आपूर्तिलाई सहज बनाउन पनि काम भइरहेको जानकारी दिनुभयो। अब पनि एउटा व्यापारिक विश्राम।
भाडा फेरेर मात्रै भाग्य फेरिदैन, पाइप फेर्नु पर्छ। जल सीपीवीसी पाइप्स एन्ड फिटिङ। नो टप टप जल छ, जीवन भरि चल्छ। हिरोइनलाई बोलाऊ। म्याडम, सेट रेडी भयो। ओ माई गॉड, कस्तो गर्मी, मुडै आएन त। मुड छैन रे, मुड छैन रे। यो ट्राई गर्नुस्। वाउ, कुन ड्रिंक हो यति स्वादिलो? इट्स जीरो म्याम। वाउ, जीरो। ए जीरो, ए जीरो, ए जीरो, जीरो जीरो आयो जीरो। खाना मन नलागे नि खाना रुचाउँछ, पेट पुरै डम्म हुँदा खाना पचाउँछ, प्यास मेटाउँछ, दाजै गर्मी भगाउँछ, गाउँ सहर तराई पहाड जिरो पाउँछ। पिउ मलाई मिठो, थोक्ला छ छिटो, आफ्नो साथ भएको, पचाउने पनि रुचाउने पनि सिङ्गापुर बेभरेजको नेपालमा बनेको जिरो। गाउँ सहर तराई पहाड जिरो पाउँछ। आफ्नै खालको मिठो स्वाद हो। विश्रामपछि स्वागत छ विराट प्राइम न्यूजमा। अब बाँकी न्यूज। कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएका व्यक्तिलाई आइतबारदेखि दोस्रो डोज खोप लगाउन शुरू गरिएको छ। काठमाडौँ महानगरपालिका तथा उपत्यकाका विभिन्न स्थानीय तहका वडाहरूमा यो अभियान सञ्चालन शुरू गरिएको हो। गत चैत्र 25 देखि वैशाख 15 सम्म पहिलो डोज लगाएका नागरिकका लागि दोस्रो डोज लगाउन लागिएको हो। भेरोसेलको पहिलो डोज लगाउन केही अस्पताल तोकिएकोमा दोस्रो डोजका लागि भने महानगरले आवश्यक स्थानमा खोप लगाउने व्यवस्था गरेको छ। दोस्रो डोजका लागि परिचय खुल्ने फोटो सहितको परिचय पत्र तथा पहिलो डोजको खोप लगाएको कार्ड देखाएपछि तोकिएका मध्ये पाएक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। खोप लगाउन पाएका सर्वसाधारणहरूले पहिलो खोप लगाएको र केही प्रभावकारी हुने भएकाले दोस्रो खोप पनि लगाउन आएको बताए। पहिला लगभग अलिक गाह्रो भयो, पछि त एकदम एक हप्ताभित्रमा राम्रो हुँदै गएर मलाई एकदमै राम्रो भइरहेको छ। अनि लगभग 3 दिन जति, अनि 3 दिनपछि बिस्तारै दबाई खायो सिटामलहरू, त्यसले चाहिँ ठिक गर्दै गयो र आफ्नो शरीरलाई पनि फाइदा छ। राज्यले आफै अन्त राज्यले व्यापारीलाई नदिकन सिधै सरकारले अरू देशमा सेनाहरू लिएको छ होइन। अब सेनाहरू लगाएर उनीहरूले पनि अपराधी पालन नगरिकन व्यापारी जति पैसा पऱ्यो त्यो पैसा लिएर यो एकदम राम्रो उपलब्धि हुन्छ। व्यापारीहरूलाई दियो भने त यस्तो गत चैत्र 25, 26, 27 र 28 गते पहिलो मात्रा लगाएकाहरूलाई आइतबार चैत्र 29 र 30 गते पहिलो खोप लिएकाहरूलाई सोमबार र चैत्र 31 र 2078 वैशाख 2 गते पहिलो खोप लगाएकाहरूलाई जेठ 4 गते दोस्रो मात्राको खोप दिइने बताइएको छ। त्यसपछि अन्य दिनमा पहिलो चरणको खोप लगाएकालाई पनि क्रमशः दोस्रो खोप दिने भएको छ। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा गरिएको निषेधाज्ञा जारी रहेको छ। उपत्यकाका प्रशासन कार्यालयले पटक पटक गरी जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेका छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन उपत्यकाका अधिकांश स्थानमा सुरक्षा चेक जाँचलाई प्रभावकारी बनाइएको छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। आइतबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 1095 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 846 वटा 2 पाङ्ग्रे, 188 वटा 4 पाङ्ग्रे, 16 वटा ट्याक्सी र 45 वटा ठूला सवारी साधन रहेका छन्। अब आर्थिक न्यूज।
ओमानबाट 560 थान अक्सिजन सिलिन्डर नेपाल ल्याइएको छ। नेपाल वायु सेवा निगमको व्हाइटबडी जहाजले शनिबार ओमानबाट अक्सिजन सिलिन्डर ल्याएको हो। गैरावासीय नेपाली संघ र मस्कट स्थित नेपाली दूतावासको सहयोगमा जुटाइएको 560 थान अक्सिजन सिलिन्डर ल्याइएको हो। $63,700 किनिएको 30 सिलिन्डरको ढुवानी खर्च सरकारले बेहोरेको छ। नेपाल ल्याएका अक्सिजन सिलिन्डर आइतबार हस्तान्तरण गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेलकुद न्यूज। नेपाली टीमका नियमित सदस्य तथा गोलकिपर विकेश कुथु र मिडफिल्डर तेज तामाङ राष्ट्रिय टीमबाट बाहिरिएका छन्। विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि एन्फाले बोलाएको बन्द प्रशिक्षणमा विकेश र तेज तामाङ परेका छैनन्। कुवेती प्रशिक्षक अब्दुल्ला अलमुताइरीले बन्द प्रशिक्षणका लागि छनौट गरेको 32 खेलाडीको सूचीमा विकेश र तेज नपरेका हुन्। यसअघि एन्फाले निकालेको सूचीमा 2 खेलाडी थिए, तर नेपाल सुपर लिग सकेपछि प्रशिक्षक अब्दुल्लाले निकालेको नयाँ सूचीमा 2 खेलाडी नपरेका हुन्। यस्तै अजित भण्डारी, सञ्जोक राई, छिरिङ गुरुङ, त्रिदेव गुरुङ पनि अटाएका छैनन्। चोटका कारण मिडफिल्डर सुजल श्रेष्ठ पनि टीममा परेका छैनन्। सूरजज्यू ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष खोलान र मनिष डागी पहिलो पटक टीममा परेका छन्। अब अन्तर्राष्ट्रिय न्यूज। भारतीय प्रहरीले प्रधानमन्त्री नरेन्द्र मोदीको विरोधमा पोस्टर टाँस्नेलाई पक्राउ गर्न थालेको छ। प्रधानमन्त्री मोदीको आलोचना गर्ने र विरोधमा पोस्टर टाँस्ने 25 जना पक्राउ परेको बीबीसीले हिन्दीमा लेखेको छ। राजधानी दिल्लीमा प्रधानमन्त्री मोदीको आलोचना गरिएको पोस्टर टाँस्ने क्रम बढेपछि प्रहरीले पोस्टर टाँस्नेलाई पक्राउ गर्न थालेको हो। पक्राउ पर्नेमा धेरैजसो गरिब र मजदुर रहेको पनि खबरमा उल्लेख गरिएको छ। भारतीय संचार माध्यम इन्डियन एक्सप्रेसका अनुसार 2 छाक जो गर्न पनि पैसाका लागि उनीहरूले यो पोस्टर टाँसेको बताइएको छ। पोस्टरमा आफ्नो बालबालिकालाई दिइने खोप किन विदेश निर्यात गरेको भन्दै प्रश्न गरिएको छ। प्रधानमन्त्री मोदी विरुद्ध पोस्टर टाँस्नेहरू पक्राउ पर्न थालेपछि भारतीय कांग्रेस लगायतका दलले विरोध गरेका छन्। भारतीय कांग्रेस पार्टीका नेता राहुल गान्धीले मोदीको विरोध गरिएको पोस्टर शेयर गर्दै आफूलाई पक्राउ गर्न चुनौती दिनुभएको छ। हवस् त साँझ 7:30 बजेको विराट प्राइम न्यूज अहिलेलाई यति नै। बिहानको विराट मर्निङ न्यूजमा उपस्थित हुने नै छौं। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।